दिप सर उहाँको एउटा डायलग डायलग उहाँ चाहिँ होइन जसलाई पनि जियोस् अब गाउने बेला अब सबले गीत गाइसकिन्छ है अनि त्यसपछि अब उहाँको रेस्पोन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि राम्रो गाउनुभयो यस्तो भन्नु राम्रो गाउनुभयो राम्रो थियो तपाईँको पर्फर्मेन्स मलाई मन पऱ्यो यस्तो गाउनु कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको अनाकाशमा पनि डर होइन के थियो हुन्छ नि प्लेनमा गइसकेपछि होइन चढ्न त म चढाएको छु धेरै चोटि है यस्तोरी लगाएपछि म पुरै यस्तोरी बस्छु अनि कति बेला झर्नु कति बेला झर्नु कति बेला ल्यान्ड हुन्छ त्यस्तो हुन्छ आउट भएको भए हुन जजलाई भन्थ्यो होला मलाई आउट नपर्छ अर्को पनि ड्युट गर्नुपर्छ ओके तपाईँलाई कस्तो लाग्थ्यो मलाई त अब चाहिँ भए पनि सेलेरी हुँदा जसलाई पनि खुसी लाग्छ होइन आफूलाई अब अब कोहीले जे भए पनि मलाई फाल्दै उसलाई राख त खुसीले भन्दैन rangakhabar.com सबै रङ्ग तपाईँसँग नमस्ते रङ्ग खबर हेर्नुहुन्छ प्रकाशको साथमा र आज मसँग को हुनुहुन्छ भनेर हाइलाइट्स र टाइटलबाट पनि थाहा पाइसक्नुभयो तपाईँहरूले हजुर आज चाहिँ मसँग द भोइस अफ नेपाल सिजन टूका दुईजना कन्टेस्टेन्ट हुनुहुन्छ एकजना चाहिँ ब्लाइन्डबाटै निस्किनु भएको थियो भने अर्कोजना चाहिँ ब्याटलबाट अलिकति साथ दिएन उहाँ दुवैजनाको भाग्यले साथ नदिएको हो खासमा स्वर चाहिँ उहाँहरूको एकदमै राम्रो छ उहाँहरूलाई चाहिँ एकदमै राम्रो राम्रो कमेन्ट पनि आइरहेछ भिडियोमा चाहिँ होइन हजुर आज चाहिँ मसँग हुनुहुन्छ अलिसा घिमिरे उहाँको सेकेन्ड टाइम हो र धर्मदाय हुनुहुन्छ आज मसँग उहाँको चाहिँ फर्स्ट टाइम हो रङ्गघरमा सो आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ दुवैजनालाई थ्याङ्क यू सो मच ह्याप्पी दसैँ पहिला नै सबैलाई के छ हालखबर दुईजना भोइसको एक्सपिरियन्स गरेर बाहिर निस्किनु भएको छ होइन चिन्नु भएको थियो एकअर्कालाई धर्मदाय फर्स्ट टाइम आज हुन त म स्क्रिनमा देखेँ पर्सनल चाहिँ आजै हो पर्सनल आजै भर्दैछु म पनि हो आजै हो हेर्न चाहिँ मैले स्क्रिनहरूमा अब उहाँ हो भनेर चाहिँ चिनाएको थिएँ तर भेटघाट चाहिँ फर्स्ट टाइम कस्तो रह्यो त अघि इन्टरभ्यू पनि भइसक्यो अर्को च्यानलमा होइन हाम्रो कस्तो रह्यो त फर्स्ट भेटमा इन्टरभ्यू यस्तो मजाले भइरहेछ होइन कस्तो एक्सपिरियन्स कस्तो रह्यो भनेर सोधौँ न होइन सानो बहिनी एकदम क्युट एकदम जे बोल्छ नि मजा लागेर जसको सुन्दाखेरि मलाई पनि खुसी लागिरहेछ उहाँ दादासँग भेट भयो होइन अनि च्यालेन्ज हार्नुभयो मैले जितेँ सो खुसी लागिरहेछ उहाँसँग भेट भयो कुरा भइरहेछ आइएम ह्याप्पी सो दसैँ आइरहेछ होइन दसैँ नजिकै सकियो घरमै आइसक्यो आँगनमै आइसक्यो होइन कस्तो भइरहेछ दसैँको प्लान प्रिपेरेसन कस्तो भइरहेको छ दाइ नै दसैँको त्यसो प्रिपेरेसन त होइन किन हुँदैन अब हुन त म यहीँ काठमाडौँकै हो सो म यहीँ नै हुन्छु त्यस्तो खासै त छैन यसपालि अलिकति झुटो झुटो पनि छ हाम्रो उता मामापट्टिहरू त्यही भएर दसैँ अलि छैन तर त्यही त रमाइलो साथीभाइहरूसँग अलिक त्यही त्यस्तै खालको छ प्रोग्राम्सहरू पनि यसो छ त्यही त्यसमै बिजी हुन्छु भनेपछि टिका लगाउनु नेपाली टिका त लगाउँछु मेरो घरतिर चाहिँ त्यो मामातिर अर्कोपट्टि चाहिँ छैन त्यो कम छ यसपालि दौडमार छैन अलिक कम हुने पऱ्यो मामा घर जानु परेन होइन ओके नानुको के छ मेरो चाहिँ मेरो पनि सेम उहाँको जस्तै त्यो हाम्रो आफन्त भन्ने रिलेटिभ्सको डेथ भयो कि अनि त्यो कारणले गर्दा हाम्रो फ्यामिलीमा चाहिँ त्यो टिकाकै दिन चाहिँ टिका लगाउन मिल्दैन अरे अनि त्यसको नेक्स्ट डेबाट चाहिँ मिल्छ अरे त्यही हो त्यही हो है गाउँ जाने कि नजाने
गाउँमा त अब मामा घर छ, मामा घरमा त जाँदिनँ होला किनभने अब त धेरै टाढो पर्छ क्या, ट्राभल गर्दा अलिक मलाई भमिटिङ हुन्छ, त्यही भएर जान्न तिहारमा चाहिँ जान्छु होला। माथिबाट जाने नि आकाशबाट? अन आकाशमा पनि डर होइन के थियो, हुन्छ नि प्लेनमा गइसकेपछि होइन चढ्न त म चढाएको छु धेरै चोटि है यस्तोरी लगाएपछि म पुरै यस्तोरी बस्छु अनि कति बेला झर्नु कति बेला झर्नु कति बेला ल्यान्ड हुन्छ त्यस्तो हुन्छ डर लाग्छ। दसैँ भन्ने बित्तिकै दिमागमा के आउँछ धर्म दाईको चाहिँ? दसैँ भनेपछि अब हामीलाई त अब अहिले यो उमेरमा त त्यही हो, त सानैदेखिको चाहिँ अब नयाँ लुगा किन्ने, टिका लगाउन दौडिने, अब बिहान उठेर फ्रेस भएर पुरा एकदम चाहिँ एक्साइटेड हुन्छ, टिका लगाउनलाई पैसा पाउँछ, तास खेल्न भनौँ भनौँ, तासमा जित्ने हार जित्ने हो सबै चिज, अनि खाने त टल्ने छँदैछ तर खानुभन्दा पनि रमाइलोमा बढिन्छ। जस्तो अहिलेको मौसम चाहिँ ठ्याक्क घाम चिरिक्क लागिरहेछ होइन, ठ्याक्कै दसैँको दसैँको मौसम, दसैँको फ्लेभर आएको जस्तो लागिसकेको छैन तपाईँलाई चाहिँ? नै अब दसैँको फ्लेभर चाहिँ मलाई कहिले आउँछ भन्दा जब काठमाडौँ खाली हुन्छ नि अनि दसैँ लाग्यो भने। तपाईँले हामीलाई खेदाउनु खोज्या हो? होइन खेदाउनु खोज्या त होइन, तर त्यो माहौल बन्छ भनेको, अँ दसैँ लागेछ भनेर चाहिँ अब थाहा हुन्छ। नानीलाई कस्तो लाग्छ? मलाई चाहिँ अहिलेको मौसम दसैँ होइन कि, मलाई त दसैँ आएको छैन जस्तै लाग्छ, किन भन्दाखेरि अब कस्तो पिङसिङ पनि छैन, कतै यता त्यता माहौल केही पनि छैन, अनि त्यो गाडी ब्रिगेडियर मण्डप जाने अनि त्यो अनि त्यो गाडीमा अब त्यो रात टिका निधारमा भने बस्दाखेरि चाहिँ ओहो दसैँ आएछौँ न लागेको छ है अब, अनि त्यस्तो गीत नसुनि त दसैँ आएको जस्तो फिलै हुँदैन। त्यस्तो कुनै गीत छ दाइ तपाईँलाई पनि दसैँको सम्झना ल्याउने? रातो टिकाइ त होइन होला। यो रमाइलो दसैँको बेलामा, यो रमाइलो दसैँको बेलामा, हाँसो खेलो दुई दिने चोलामा, हाँसो खेलो दुई दिने चोलामा। गीत पनि आइहाल्यो होइन दसैँकै होइन, के छ त प्लान अब कता कता जाने, तास कतिको खेलिन्छ साथीभाइहरूसँग? नै मैले अघि भने दसैँ खासै छैन, त्यही भएर अब बाहिरतिर यसो घुमघाम हुन्छ कि जस्तो लाग्यो। तास चाहिँ रातभरि खेलिन्छ जस्तो लाग्यो, म त्यति खेलिँदैन, खेल्न त आउँछ, बिजी हुने के पनि छैन मलाई सबै आउँछ होइन। तास कतिको खेल्छु म? तास त्यो उस सिट मिलाउने आउँछ त्यो ए ए क्यु क्यु ए ए क्यु क्यु रे आज होइन कि त्यो अब हुन्छ नि ए ए मिलाउने सिट मिलाउने क्या, त्यही त जुटपत्ती ए अँ जुटपत्ती जुटपत्ती। ओके अब हामी एउटा गीत सुन्छौँ होइन, तपाईँ दुवैजनाबाट अघि बिहाइन्ड द सिन ड्युट गर्ने हामी भनेर भनिराख्नु भएको थियो, एउटा गीत चाहिँ हामी दर्शकको लागि चाहिँ ड्युट गरेर सुनाउँछौँ हुन्छ? कुन चाहिँ गीत सावन बादलको नाता बरखे झरी जस्तै दिन र रात एकै हुने सिन्दूर साज जस्तै सुन भनन जुन हेरन कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको। थ्याङ्क यू। वाओ, दुवैजनालाई भोइसमा हामीले ब्याटल गर्दै गरेको देख्न पाएको भए चाहिँ यस्तो बवाल हुनेवाला थियो होइन, कस्तो लाग्यो दाइ उहाँको ड्युट गर्न पायो हुन्छ? डिफ्रेन्ट एक्सपिरियन्स एन्ड राम्रो रमाइलो लाग्यो, मलाई पनि खुसी लाग्यो, त्यही पनि मलाई उहाँको भोइस मनपर्छ अनि उहाँसँग ड्युट गर्न पाएँ, आइ एम ह्याप्पी, खुसी लाग्यो, थ्याङ्क यू। त्यो तपाईँहरूको त्यो भविष्यमा पक्कै पनि सपना पुरा हुन्छ दुवैजनाले होइन, हुनसक्छ त्यो के छ अब ब्याटल राउन्डमा यदि होइन तपाईँहरू दुवैजना मा एकजनाले तपाईँहरू सेलेक्ट हुनुभएको थियो भने कस्तो आउँथ्यो रेस्पोन्स, यस्तो राम्रो सुहाइरहेको थियो होइन ड्युट गरेको चाहिँ होइन, कस्तो कस्तो हुन्थ्यो तपाईँको प्रतिक्रिया, कस्तो हुन्थ्यो एकजना यदि अलिसा बहिनी सेलेक्ट हुनुभएर
तपाईँ चाहिँ ब्याटल भएर निस्किनु भएको थियो, आउट भएको भयो भने जजलाई भन्थ्यो होला मलाई आउट नपर्छ, अर्को पनि ड्युट गर्नुपर्छ भनेर। ओके, तपाईँलाई कस्तो लाग्थ्यो? मलाई त अब जे भए पनि सेलेरीको दाजुलाई पनि खुसी लाग्छ होइन, आफूलाई अब अब कोहीले जे भए पनि मलाई फाल्दै उसलाई राख त खुसीले भन्दैन। अनि त्यही भएर जस म चाहिँ खुसी हुन्थेँ अनि अन्त अरू के भन्नु र। अनि अनि जस अब उहाँलाई हुन्छ नि तपाईँको खुसीको आँसु झर्थ्यो होला होइन त्यति बेला पनि एकदम रुन चाहिँ यस्तो हो कि मलाई किन सानो सानो कुरामा चाँडै चाँडै रुन आउँछ होइन, रुन्थ्यो होला खुसीमा पनि उहाँ जानुभएको ज्यानमा पनि त्यो दुःखमा त रोएर देखाइसक्नु भएको छ होइन, दुःखमा रोएर देखाइसक्नु भएको छ, कमेन्ट पनि अलिक राम्रो राम्रो नराम्रो पनि गरिराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँलाई त्यति बेला रुँदाखेरि चाहिँ एकदम रोएर जित्यो राजु लामाले, रोएर अलिसा रोएर डिट गराउने भनेर प्रमिस गर्यो, त्यो रोएरै जित्यो भनेर आइरहेछ नि त। यस्तो हो नि त, अब राजु दादासँग मेरो फर्स्ट भेट हो, त्यो पनि अडिसनको टाइममा होइन, अनि अब उहाँसँग कि त पहिलादेखि नै अब उहाँले त्यो प्लान गरेर म रुन्छु अनि दादा आउनुहुन्छ अनि म तिमीलाई ड्युटको यो दिन्छु होइन, अपर्च्युनिटी दिन्छु त्यो टाइमको गर्नुभएको छ नि, धेरैले गर्नुभएको छैन, एक दुईजना हुनुहुन्छ होइन, अब त्यस्तो चाहिँ होइन किनभने रुन सबलाई आउँछ, त्यो फिलको कुरा हो, अब कसलाई चाँडो आउँछ धर्म दाइलाई मतलब केटीहरू हुन्छ नि केटाको पनि आँसु नझर्ने भन्ने हुँदैन, उनीहरू मनमनमा भित्र रोइरह हुन्छ नि त, उनीहरूले उहाँहरू उहाँहरूले बाहिर देखाउनुहुन्न किनभने बोइजहरू एकदम आफैमा भित्र स्ट्रङ हुनुहुन्छ हुन्छन् जो पनि अनि बाहिर आँसु देखाउनुहुन्न अनि सब बाहिर देखाउनुहुन्न आँसु, सो म चाहिँ अब मेरो कस्तो बानी छ भन्दाखेरि अब सानो सानो कुरा मा चाहिँ रुने बानी छ मेरो, अनि त्यहाँ चाहिँ म अब सेलेक्ट भइनँ भनेर रोएको चाहिँ होइन, किनभने मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेकी थिएँ कि म अब घरमा मैले यस्तो हुन्छ नि अब मैले फ्यामिलीलाई मम्मी बाबालाई म ब्लाइन्ड अडिसनमा सेलेक्ट भएर देखाउँछु यस्तो त्यस्तो प्रमिस गरेको थिएँ, अब त्यो अनफर्चुनेटली सेलेक्ट भएन, सो त्यो कारणले गर्दा उहाँलाई म के भन्ने होला जस्तो त्यो फिल भएर मात्रै मेरो आँखामा आँसु आएको, सो त्यो योभन्दा अरू केही पनि होइन, सायद अब राजु दादा हुनुहुन्छ उहाँले चाहिँ सायद अब त्यो गाउनै नसक्ने केही नै नदेखेको भए त उहाँले त्यो अपर्च्युनिटी पनि दिनु हुन्थेन होला, अब त्यो कसैलाई दया गरेर यत्तिकै त दिनुहुन्थेन होला, सायद ममा पनि उहाँले के क्वालिफिकेसन मतलब क्वालिटी केही देखेर दिनुभएको होला सायद, अनि त्यो चाहिँ अब उहाँहरूले कुन वेमा लिनुहुन्छ त्यो सबै अडियन्समा भर्छ। ओके, कति लामो आन्सर के रटेर आएको थियो कि अब हो तपाईँ रटेर आउनुभएको थियो, क्वेसनै थाहा थिएन कहाँ रट्नु भने आएर अझै कति दाई पनि चुला हेर बहिनीलाई हेर हेर हुनुभयो कस्तो लाग्यो दाई बोल्ने शैली कस्तो छ? न ठिक छ एकदम, तर उहाँको भित्रको भावुक चिजहरू बुझ्दै थिएँ म, त्यही भएर अलिक टोलाएर बसेको थिएँ बुझिरहेको थियो, सही कुरा। दुवैजना एलिमिनेट भइसक्नु भएको छ होइन, दसैँ पनि नजिकै छ, कतिको साथीहरूलाई मिस गर्नुहुँदैछ, कोचहरूलाई कतिको मिस गर्नुभयो, शुभकामना त पक्कै पनि हामी दिइहाल्छौँ होइन। टु बी अनेस्ट अहिले पनि मलाई मसँग टच छ, अब हाम्रो जुन जति पनि कन्टेस्टेन्ट अब बाँकी विनर हुनुभएको छ उहाँसँग मेरो कन्ट्याक्ट छ अझै पनि, जस्तो कि सुशान्त भनौँ सुशान्तसँग, हाम्रो अर्को ड्राकुला भाइ अनि विकास भाइ अनि हाम्रो मेरै आफ्नै भनौँ प्रतिस्पर्धा त्यो डम्बर भाइ सबैजनासँग राम्रो कन्ट्याक्ट छ, अब होपफुली दसैँमा पनि भेट्छु होला जस्तो लागिरहेछ, एन्ड विल बी इन टच एन्ड एज अ फ्रेन्ड नो प्रब्लम। के भन्नुहुन्छ दसैँको शुभकामना? ह्याप्पी दसैँ टु एभ्री वान, सबैजनालाई एकदम एकदम ह्याप्पी दसैँ भन्न चाहन्छु, हामी अहिले टाढा भए पनि अब त्यो टिममा छैन जुन म भित्र नभए पनि, टु अल अफ यु गाइस अल द बेस्ट एन्ड ह्याप्पी दसैँ। कोचेसहरूलाई त एकदम प्रणाम, हाम्रो अल द कोचेस, हाम्रो राजु सर, हाम्रो दिप सर, हाम्रो आस्था म्यामान प्रमोद सर, सबैजनालाई उहाँहरूसँग धेरै राम्रो माया पनि पाएँ, केही छोटो टाइममा भए पनि उहाँहरूसँग धेरै चिज हामीले मैले पनि पाएँ, त्यही भएर खुसी छु। अलिसाजी म पनि अब म त ब्लाइन्डमै आउट भएको होइन, मलाई त अब धेरै जस्तो कन्टेस्टेन्टहरू मलाई याद पनि छैन, अहिले चाहिँ हेरेअनुसार अब धेरैजनाको म नाम चाहिँ मलाई थाहा छैन होइन,
एज अ कन्टेस्टेन्टहरू जो जो हुनुहुन्छ अहिले ब्लाइन्ड अडिसनमा जो आउट हुनुभयो मजासरी होइन, अनि त्यहाँबाट ब्लाइन्ड अडिसन पार गरेर ब्याटलमा जो जो प्रवेश गर्नुभएको थियो ब्याटलबाट आफू जितेर, अनि जो जो नकआउट हुनुभयो होइन, उहाँहरू सम्पूर्णलाई ह्याप्पी दसैँ, अनि जो जो अगाडि ब्याटलबाट अगाडि जानुभयो लाइफको लागि उहाँहरूलाई चाहिँ अल द बेस्ट राम्रोसँग दिनुहोला, अनि कोचेसहरू सबैजनाहरूलाई चाहिँ राम ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि यो भन्ने बित्तिकै मलाई कस्तो दिप सर उहाँको एउटा डाइलग याद आयो, डाइलग उहाँ चाहिँ होइन जसलाई पनि जे होस् अब गाउने बेला अब सबले गीत गाइसकिन्छ है, अनि त्यसपछि अब उहाँको रेस्पोन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि राम्रो गाउनुभयो, यस्तो भन्नु त राम्रो गाउनुभयो, राम्रो थियो तपाईँको पर्फर्मेन्स, मलाई मन पऱ्यो यस्तो गर्नु त। पछि हामी प्रोग्रामको लास्टमै छौँ, धर्म दाई अलिसा बहिनी तपाईँलाई एकदमै धेरै शुभकामना फ्युचरको लागि, लास्टमा तपाईँहरूको दर्शकको लागि के भन्नुहुन्छ? ओके, हामी सबैजनालाई दसैँको माहौल चलिरहेछ, सब परिवार मनाउनु होला र सेफली मनाउनु होला, राम्रो तरिकाले मनाउनु होला, खुसी खुसी मनाउनु होला, एन्ड ह्याप्पी दसैँ टु एभ्री बडी हाम्रो तर्फबाट। थ्याङ्क यू सो मच एन्ड यस, डु सब्सक्राइब द च्यानल। अनि म पनि सबैजना के अरे रङ्ग खबर हेरेर बस्नुहुने सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु, अनि त्यसपछि सबैजना राम्रोसँग दसैँ मनाउनु होला, अनि तिहार पनि आउँछ एडभान्समा, तिहारलाई पनि ह्याप्पी तिहार भन्न चाहन्छु, अनि सबैजनालाई हामी तिनजना भयौँ, अनि त्यसपछि द बोइज टिम, अनि त्यसपछि आज कन्टेस्टेन्टहरू जो जो हुनुहुन्छ र यो रङ खबर हेरेर बस्नु सबैजनालाई ह्याप्पी दसैँ, बाई, थ्याङ्क यू सो मच, थ्याङ्क यू।